સર મ્યુટ નગરનું ના મળે છે અને મો આફે મેરો તો મ્યુટ ભાગ છે ને અલા તો હાય મેરો ભાગ છે ને તિમારલે એકછિન અહીલે મ મ્યુટ કરછુ કે અહીલે અહીલે બોલને ટાઈમ દિન્છુ ને તો તિમારકો બેકગ્રાઉન્ડ બડ હલ્લા આયે ભન ઝન ડિસ્ટર્બ હુન્છ ભનેર અબ મ યો સક્છુ કે અન તિમારલે ફેરી મ બોલને ટાઈમ દિન્છુ લ અબ હેર હે यहाँनिर पहिले यो चाहिँ अब हेर यो क्यापिटल टी यो त बुझिसक्यो होला क्रस गरेको छ है हेर ए क्यापिटल टी इन्टु क्यापिटल टी गऱ्यो भने के आएको छ क्यापिटल टिटी आएको छ होइन अब यो जम्मैलाई क्रस गर्ने यसले यो पार्टले कसलाई हेर्नु पऱ्यो यो चारवटालाई नै हेर्नु पऱ्यो इन्टु गर्नु पऱ्यो यो पार्टले फेरि चारवटालाई नै यसले नि चारवटालाई यसले नि चारवटालाई नै गर्दाखेरि त्यस्तो रिजल्ट आउँछ है हेर क्यापिटल टी र आर अघि पनि मैले भनिहालेँ होइन कैपिटल टी र आर स्मल टी र कैपिटल आर स्मल टी भनेको व्हाइट भएको अलिअलि भयो भने कैपिटल आर यार स्मल टी भनेको डर्फ को अलिअलि भयो भने कैपिटल आर भनेको रेड फ्लावर को स्मल आर भनेको व्हाइट फ्लावर को कैपिटल टी भनेको टल को है यो कुरा बुझ्नु फेरि अब यहाँ नेरी चाहिँ के आएछ भने कैपिटल टी र ए स्मल टी र स्मल आर नै छ है स्मल टी र स्मल आर नै छ यसलाई मैले यता हटाइदिएँ अब यता तलतिरको अर्को टेबलमा पनि हाम्रो त्यही छ होइन यस्तो टेबल छ मैले एउटा मात्रै यहाँ गरिदिन्छु ल एउटा गरिदिएपछि तिमीहरू अरू बुझि नै हाल्छौ यो स्मल आर है स्मल आर हो ल अब यहाँ पनि हेर यो मेल फिमेलको कुरा गरेको छ होइन अब हेर यहाँनिर फेरि क्यापिटल टी र आर नै हो यही नै क्यारेक्टर हुने हो नि त क्यापिटल टी र आर नै हो होइन अब यसमा क्यापिटल टी र सानो आर नै हो यसमा स्मल टी र ठुलो आर छ होइन यसमा स्मल टी र के छ त भन्दाखेरि सानो आर छ ल अब हेर है यसले यसलाई यसले यसलाई यसले यसलाई यसले यसलाई यसरी क्रस गर्दै जाने क्या जस्तै यसको यसको र यसको बिचमा क्रस गर्ने र अब म तिमीलाई रातो कलर लेखिन्छु हेर त जस्तै अब यो वान नम्बरको भयो भने यसले वान टु थ्री फोर जम्मैलाई गर्नु पऱ्यो क्या होइन पहिला यो वान नम्बरकोले यतिलाई सबैलाई गर्नु पऱ्यो होइन त्यो बुझ्ने है अब मैले यसले पहिला यसलाई गर्दाखेरि यहाँ के आउँछ भन त क्यापिटल टी भन है तिमीहरू आफूले पनि भन है यो सिकिँदैन नि फेरि यो कहिलेकाहीँ डाइहाइब्रिड क्रस पनि सोध्छ लङ क्वेसनमा इम्पोर्टेन्ट छ क्यापिटल टी र क्यापिटल आर आयो होइन ल ओके नभन ए अब ए यतापट्टि अब यसको फेरि यसले यसलाई क्रस गर्दा के भयो भने त क्यापिटल टी अनि क्यापिटल आर र सानो आर आयो होइन फेरि यसले यसलाई क्रस गर्दा के भयो भने त क्यापिटल टी सानो टी अनि दुइटै क्यापिटल आर आएको छ है क्यापिटल आर आयो फेरि यसले यसलाई क्रस गर्दा के भयो त क्यापिटल टी आएको छ होइन अनि अर्को के आयो त क्यापिटल टी र सानो टी अनि क्यापिटल आर र सानो आर भनेपछि अब यिनीहरूको मलाई तिमीले चाहिँ फिनोटाइपिकली यो त जिनोटिपिकली एक्सप्रेस गर्यो फिनोटाइप पनि एक्सप्रेस गर ल क्यापिटल टी भनेपछि हामीले टल भन्नु पऱ्यो क्यापिटल आर आउने बित्तिकै टल रेड भन्नु पऱ्यो है यो कस्तो छ टल र रेड छ है अब मलाई यो भन त यो क्यापिटल टी छ टल नै भइहाल्यो यहाँ एउटा स्मल आर पनि छ क्यापिटल आर पनि छ तर डोमिनेन्ट क्यारेक्टर त तिमीलाई भनेको थिएँ मैले डोमिनेन्ट क्यारेक्टर त क्यापिटल टी नै हो नि त ए क्यापिटल आर नै हो नि त होइन
त्यो भएर चाहिँ यो चाहिँ यो पनि टल र रेड नै हुन्छ। यो पनि टल नै भयो, स्मल टी भए पनि डर्फको क्यारेक्टर भए पनि यो हेटेरोजाइगस कन्डिसनमा चाहिँ डोमिनेन्ट अलिअलि एक्सप्रेस गर्ने भएकोले यहाँ डोमिनेन्ट क्यारेक्टर के छ त टल क्यारेक्टर छ, त्यही भएर टल र रेड हुन्छ। यो पनि टल र रेड नै हुन्छ, क्यापिटल टी र स्मल टी नै भए पनि यो रिसेसिभ क्यारेक्टर हो। व्हाइट कलर अफ द फ्लावर र डर्फ अथवा सर्ट हाइट अफ द अथवा डर्फ अफ द प्लान्ट, डर्फनेस अफ द प्लान्ट भनेको यी दुइटै के हुन् त भन्दाखेरि व्हाइट कलर र पुड्को चाहिँ के हो त रिसेसिभ क्यारेक्टर हुन् है। त्यो कारणले तिनीहरूले एक्सप्रेस जनाउँदैनन्। तर यहाँनेरि चाहिँ हेर त डर्फ किन आयो त यहाँ तल, क्या स्मल्टी स्मल्टी छ भने चाहिँ डर्फ आउँछ, किनभने स्मल्टी स्मल्टी भनेकै डर्फ हो। तर स्मल्टी र क्यापिटल टी छ भने त क्यापिटल टी भनेको डोमिनेन्ट क्यारेक्टर हो, टल भइ नै हाल्छ होइन, त्यो बुझ्ने है। अब यहाँ स्मल्टी स्मल आर हुँदा बल्ल व्हाइट हुन्छ, तर एउटा क्यापिटल टी आउने बित्तिकै यी टल भइहालो, एउटा क्यापिटल आर आउने बित्तिकै रेड भइहालो। किनभने तिनीहरू चाहिँ कस्ता क्यारेक्टर हुन् त भन्दाखेरि डोमिनेन्ट क्यारेक्टर हुन्। ल अब मैले तिमीहरूलाई मेरोमा त देखिँदैन त भनेर भनेको छ, के देखिँदैन भन्छ रोहनलाई के भन्छ आज खोइ खोइ आज छोइन नि त मान्छे छैन नि त तिमीहरूले, म अनम्युट गर्छु ल। अब यो क्लास आज चाहिँ अहिले लाइन गएछ क्या र अहिले त लाइन गयो क्या त्यो समस्या त तिम्रै होला रोहन, मैले त यहाँ एडमिट गरेको छु होइन, त्यो त तिम्रै समस्या होला है, त्यस्तो उ गरेर यताबाट यताको समस्या हुँदैन है, त्यो चाहिँ यताबाट मैले एडमिट गरेपछि त्यो तिम्रै त्यहाँनिर के प्रब्लम होला हजुर, तिम्रै समस्या हो क्या त्यो, यहाँनिर मैले केही न गरेर चाहिँ त्यहाँ समस्या उत्पन्न भएको होइन कि, तिम्रै त्यहाँनिर चाहिँ उ गरेर समस्या आएको हो।